पुग्दैछ सूर्य उदाउँदै सुनौलो किरण पानीमा चम्किँदै हल्का हावा दङ्ग फरेका पातहरू प्रकृतिको शान्त स्वर मनमा मिठो आज चाहिँ हामी क्रमहरूमा त्यहाँ मन्दिर सिधा यता कोसीको त्यो किनारै आउँदाखेरि चाहिँ यो एउटा कोसीको किनार घरतिरमा चाहिँ यति रमणीय दृश्यहरू देख्दा मनोरम दृश्य देख्दा सबै प्रफुल्लित भएर यो दृश्य चाहिँ हामी कहीँ गर्न लागिरहेको छ। तपाईँहरूलाई यो दृश्य देखेर कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। यदि तपाईँहरूलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। हेर्नुहोस् न यस्ता दृश्यहरू चाहिँ कति सुन्दर हुन्छ, यस्तो हेर्नलाई कति आनन्द आउँछ। हेर्नुहोस् आउनुहोस् यस्ता दृश्यहरू हेर्नु। अब तपाईँहरूको यहाँ फेरि एउटा अनौठो यस्तो ठाउँमा आएर एउटा पिङ पनि रहेछ। यहाँ एउटा रोटी पिङ चर्पे पिङ छ के भन्छ लिङ्गे पिङ माछाको लिङ्गे पिङ। अब यो लिङ्गे पिङमा एकखेप पिङ पनि खेलेर देखाउँछु तपाईँहरूलाई त। सक्दो बसेको यो किनारमा आएर चाहिँ यो चाहिँ हाम्रो ढुङ्गाहरू चाहिँ तलदै यात्रामा आइपुग्यो। तपाईँहरूले पनि यस्तो खालको चाहिँ मनोरञ्जन चाहिन्छ र यस्तो खालको आज इन्जोय गर्न चाहनुहुन्छ भने आउनु होला यो ठाउँमा। एकदम फुल टु इन्जोय हुन्छ है साथीहरू। अब यो त तपाईँबाट भाग छैनौँ। हामी चाहिँ अहिले आइपुग्यो ठ्याक्कै यो कोसीको घरतिरमा। यस्तै माछा मारी साथीहरू विभिन्न सिकारी भनेको माछाको सिकारीहरूसँग भेट लागेको क्रम रमाइलो लाग्यो। र मैले त्यो उतापट्टि चाहिँ खिच्न सकिनँ, तर पनि बेलुकाको टाइम एउटा धेरै खुसीको पल यो एकदमै मेरो जीवनको चाहिँ अविस्मरणीय एक्सपिरियन्स हो, अनुभव हो। धेरै खुसी लाग्यो। कस्तो लाग्यो तपाईँहरूलाई यो
मन पऱ्यो भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हामी कोसिस गर्दैछौँ यो साथीहरू चाहिँ देखाउने। मैले चाहिँ यो सप्तकोशीको चाहिँ बेलुकाको चाहिँ भ्यूहरू देखाउने कोसिस गरेको थिएँ। त्यही भएर कस्तो गर्नु थाहा छैन, कोसिस गरिरहेको छु राम्रै भिडियो निकाल्ने। इभिनिङको यो सनसाइन र सूर्य डुब्दै गर्दाखेरिको चाहिँ सिचुएसन मैले चाहिँ क्यामेरामा कैद गर्ने कोसिस गरेको थिएँ। कति हाल्नु पाहाड बस्ती हो, दुध राख्ने थाहा छ नि।